हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। सेमिफाइनलमा प्रवेश पाउनका लागि मस्ट विन गेममा आइतबार मेलबर्न स्टार्सले सिडनी सिक्सर्सको सामना गरेको थियो। टस हारेर पहिला ब्याटिङमा उत्रेको मेलबर्न स्टार्सले निर्धारित 20 ओभरको खेलमा 6 विकेट गुमाउँदै 168 रन जोडेको थियो। मेलबर्न स्टार्सको तर्फबाट स्किपर ग्लेन म्याक्सवेलले 43 बलको सामना गर्दा 6 छक्का र 4 चौकाको मद्दतले शानदार 82 रन जोडेपछि मेलबर्न स्टार्सले उक्त योगफल तयार गरेको थियो। 169 रनको विजयी लक्ष्यका साथ जवाफ ब्याटिङमा उत्रेको सिडनी सिक्सर्स भने मात्र 74 रनमा समेटिएको थियो। मेलबर्न स्टार्सको तर्फबाट 8 ओभरको बलिङ लिएर आएका सन्दीप लामिछानेले आफ्नो पहिलो ओभरमा मात्र 1 रन खर्चिँदै महत्त्वपूर्ण 1 विकेट हासिल गरेका थिए। ओभरको पहिलो बलमा 1 रन खर्चिएका सन्दीपले दोस्रो र तेस्रो बल डट फालेका थिए भने चौथो बलमा 22 को रूपमा 1 रन मिलेको थियो। यस्तै ओभरको 5 बलमा भने सन्दीपले टम कुरानलाई एलबीडब्ल्यू आउट गरेका थिए। ओभरको समाप्ति भने डट बलबाट भएको थियो। त्यसपछि खेलको 10 ओभर बलिङ लिएर आएका सन्दीपले उक्त ओभरमा पनि मात्र 5 रन खर्चिएका थिए। ओभरको सुरुवात 1 रनबाट गरेका सन्दीपले दोस्रो बल डट फालेका थिए भने तेस्रो बलमा पनि 1 रन खर्चिएका थिए। यस्तै चौथो बलमा 2 रन खर्चिएका सन्दीपले 5 बलमा भने 1 रन खर्चिएका थिए। ओभरको छैटौँ बलमा भने सिडनी सिक्सर्सलाई 22 को रूपमा 1 रन मिलेको थियो। खेलको 12 ओभरलाई आफ्नो तेस्रो ओभरको रूपमा बलिङ गरेका सन्दीप लामिछानेले उक्त ओभरमा पनि मात्र 1 रन खर्चिँदै महत्त्वपूर्ण 1 विकेट हासिल गरेका थिए। सुरुवाती 2 बलमा कुनै पनि रन नखर्चिएका सन्दीपले तेस्रो बलमा 1 रन खर्चिएका थिए भने चौथो बलमा विकेट हासिल गरेका थिए। सन्दीपले खेलमा दोस्रो विकेट लिने क्रममा डर स्विच स्लिपमा क्याच हुन पुगेका थिए। ओभरको 5 र 6 बल भने सन्दीपले डट फालेका थिए। खेलको 14 ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीप लामिछानेले मात्र 4 बलमा 4 रन खर्चिँदै अन्तिम बलमा विकेट हासिल गरेसँगै टिमलाई जित दिलाएका थिए। सन्दीपले खेलमा आफ्नो तेस्रो विकेट लिने क्रममा पप कभरमा क्याच आउट हुन पुगेका थिए। यसरी सिडनी सिक्सर्स विरुद्धको खेलमा मात्र 3.4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 11 रन खर्चिँदै महत्त्वपूर्ण 3 विकेट हासिल गरेका थिए। सिक्सर्स विरुद्धको खेलमा सन्दीप लामिछानेको इकोनोमी सबैभन्दा कम 3.00 रहेको थियो। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै शानदार 3 विकेट लिएका सन्दीपको अनफिल्ड प्रदर्शन पनि निकै नै उत्कृष्ट रहेको थियो। सन्दीपले एउटा क्याच तथा एउटा रन आउट गराएका थिए। मेलबर्न स्टार्सले सिडनी सिक्सर्स विरुद्धको खेल 94 रनको विशाल रन अन्तरले जितेसँगै अब सेमिफाइनलमा होबर्ट हुरिकेन्सको सामना गर्नेछ। होबर्ट्स र स्टार बीचको पहिलो सेमिफाइनल खेल यही बिहिबार नेपाली समयअनुसार बिहान 5:45 बजे हुनेछ। सन्दीप लामिछानेको जादुमय बलिङ प्रदर्शन आउँदो सेमिफाइनल खेलमा पनि अवश्य नै देख्न पाइने नै छ। तबसम्मका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।